كبارك انت وليس بوت لي مرحبا يا مطيا تشكيب معك عبتوتو بوت لي سكاها تو عيدا اوتا अब डॉक्टर मेरे घर जाने चाहिए था बुशु छोड़ दे रोशि हाँ ना भूतले पिकनिक आ रहा है अब अरे क्या इन्हें तो भूत देखिए तुम रात में तो भूत वाह मॉडर्न भूत कहाँ है ना रात तो भूत यहाँ वो कितने हैं मैं भूतों का भूत हूँ मैं बस में ले दिन चलो ना तो नहीं डाला ना तो ना मैं भूत हूँ था है ना तो आउट इधर मैं मॉडर्न भूत हूँ बक्खरे चेंज कर रहा है कपड़ा था है ना चेंज कर क्या ना ये आउट इधर बात में ले दिन नहीं नहीं मैं नहीं कर रहा नहीं बकाऊ तू की बकाऊ तू बकाऊ तू इतनी मैं भूतों का यार छोटे वाला है। चारों बाला है। उसे तो पोस्ट लगा रहा उठो उठो घरा उठला। वो चारों इन्हें का पांच वाला है। मैं एक बार सही लेने चिंता। जा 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 चुर चुर त्यागो। आज भूतों का यार छोटे वाला है। दुई माना ले रहा। वाह मालाई नहीं लाई जाकर यार रे भूत कब नहीं लगा नहीं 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 अब इस तरीके ना मोहिले जाने से तीनों दुई टालाई आओ ना दे तीनों दुई टालाई आयरन नहीं क्या करते सही तो ले मोटा मॉडर्न भूत तो 10 वर्ष से पहले का भूत बढ़ते क्या रिस असल मालाई घोड़ा बना तो उसके वाले अब देख छस म 10 वर्ष सम्म भूत भएको तिमी त्यसको खुट्टालाई लुची लुची मैले स्वर्गमा पनि नटेकिने खुट्टा बनाइदिन्छु त्यसको हातलाई निमाटेर त्यसको हातलाई निमाटेर मैले राख्छु त्यसको घाँटी काटेर त्यसको घाँटी काटेर त्यसको रगतले लाउँछु म रगतले नेपाली स्कुप अघि जस्तै भएको छ हैन अझै रगतले लाउँछु त्यो त बेला बेलामा भइराख्छ अब त्यसी त आम्ती त्यो देखेनस् तैँले त्यस्तो आम्ती मलाई घोडा बनाएर त मार मलाई यो पछि त आउँछु म मम्मीलाई भनेर भनिदिनु हामी भूत भएको कामै होइन गाछखानीहरूले भूतको आमै बदनाम गर्ने हो जाँदाको भूत भएर त ठुलो भयोस् ए मान्छेले घोडा बनायो त्यसले कसले बनायो तँलाई कसले के बनायो त्यसले मान्छेले जा म त जान्न हामी अहिले डरा होइन म अलि पछि आउँछौँ ल जा कसले बनायो तँलाई कसले के बनायो त्यसले यसकी साला नन्सिङ स्टुपिड भूत मेरो यार यो अम्थीले कामै गर्न छोडेको भाइ यार अब के गर्ने होला त नि यसलाई अब अर्को नयाँ किन्न पर्छ कि जस्तो माने हो अब दाजु यो औठीको कामै होइन भूतलाई नै नियन्त्रण गरेन फाल्दै हुन्छ त्यस्तै अब फालिदिन पर्छ कि जस्तो माने क्या मैले फालिदिनुहोस् जाम घर अब फालिदिउँ फालिदिनु ल ल फाल्दै है मैले तिमीले अनुहार फाल्दै अब मैले अब अर्को बनाउनु पर्छ ल हेलो गाइज व्हाट्स अप आज फेरि अर्को हरर मुभी आएको छ हरर भिडियो भनौँ होइन हरर भन्ने कि हल्का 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 कमेडी पनि छ जो हजुरहरू हाम्रो च्यानलमा जो हजुरहरू हाम्रो च्यानलमा नयाँ आउनु भएको छ अनि सब्सक्राइब हानिदिनु लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट गर्न भुल्नु भएन अनि लास्टमा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो त्यो सब्सक्राइबको आडमा रहेको बेल आइकनलाई चाहिँ अलमा राखिदिनु होला किनकि हाम्रो भिडियोहरूको नयाँ भिडियोहरूको नोटिफिकेसन छिटै नै हजुरलाई आओस् भनेर